नमस्कार, म डाक्टर सुयश म चाहिँ अहिले डाफेको मेडिकल कोअर्डिनेटरको रूपमा आबद्ध छु र हामीले चाहिँ नि कोभिड लागेदेखि नै डाफेको थ्रुबाट चाहिँ नि हामीले टेलिमेडिसिन सर्भिस दिएर आइरहेको छौँ। र तपाईँलाई यो सेसन भनेको चाहिँ नि एट दि एन्ड अफ द डे एउटा समरी सेसन हो, जसमा चाहिँ नि तपाईँहरूलाई हामीले अबको 10 डेजमा कसरी आफूले बस्ने, यो आइसोलेसन गर्दामा बस्दाखेरि चाहिँ नि के कुरा ध्यान दिनुपर्छ भन्ने कुराकानी गर्छौँ। हाम्रो इन्फेक्सन कन्ट्रोलको पार्ट चाहिँ नि हाम्रो इन्फेक्सन कन्ट्रोल इन्चार्ज समीक्षाजीले लिनुहुन्छ। मैले चाहिँ नि यो भिडियोमा चाहिँ नि तपाईँहरूलाई चाहिँ नि कोभिडको क्लिनिकल एस्पेक्ट भन्नाले के लक्षणहरू याद राख्नुपर्छ, तपाईँहरूले त्यो लक्षणलाई कसरी मोनिटरिङ गर्ने, अनि अरू इत्यादि एक दुईवटा कुराहरू चाहिँ हामी ब्रिफली चाहिँ नि विल गो थ्रु होइन। त्योभन्दा बाहेक हाम्रो टिमले तपाईँहरूलाई तपाईँहरू हाम्रो यसमा इनरोलमेन्ट भइसकेको नेक्स्ट 10 डेज सन्डे टु फ्राइडे तपाईँलाई बिहान एभ्री डे डक्टरसँग कुराकानी हुन्छ भने त्यही दिनको साँझपल्ट चाहिँ तपाईँहरूलाई नर्सेसहरूले चाहिँ नि तपाईँहरूलाई फलोअप गर्नुहुन्छ। यसरी हामी दिनको दुईचोटि तपाईँहरूलाई मोनिटरिङ गर्छौँ र हामीले तपाईँहरूलाई केही कुराहरू सोध्छौँ, त्यो इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले पनि याद राख्नुपर्ने हुन्छ र तपाईँले भन्नुभएको कुराहरू हामी हाम्रो इएमआरमा अपडेट गर्छौँ। र यसरी चाहिँ नि तपाईँले एट द एन्ड अफ द डे एउटा भर्चुअल हस्पिटल जस्तै कन्सुम भयो, अनि यसरी चाहिँ नि एट द एन्ड अफ यर आइसोलेसन यु विल गेट अ डिस्चार्ज समरी हाम्रो तर्फबाट पनि। सो लेट्स गेट फरवर्ड है यो ओरिन्टे सरी यो सेसनमा चाहिँ। सो ओके, अब कोभिडलाई चाहिँ हामी क्लिनिकल डिजिज भन्छौँ होइन, भन्नाले चाहिँ नि यो लक्षणमै आधारित रोग हो। यसको उपचार चाहिँ हामी रिपोर्ट्सहरू गर्ने, रगत जाँच गर्ने, तपाईँको चाहिँ यो छातीको एक्सरेहरू गर्ने इत्यादि चाहिँ नि कोभिडबाट हुन सक्ने सम्भावित कम्प्लिकेसन्सहरूको लागि गर्ने गर्छौँ। त्यसको पनि हेल्प हुन्छ आफ्नो ठाउँमा छ, तर मुख्य गरेर तपाईँहरूको चाहिँ नि सिम्टम्समै यसको उपचार हुन्छ। लक्षण बढ्यो औषधि हामी त्यही अनुसारले बढ्छौँ। तपाईँ कोभिडलाई माइल्ड, मोडरेट, सिभियर भनेर छुट्टाइन्छ भने लक्षणमा सुधार हुँदै गयो भने तपाईँको औषधि पनि घट्दै जान्छ र निको हुँदै जान्छ। सो अब लक्षणहरू बुझ्दाखेरि चाहिँ तपाईँहरूले दुईवटा ग्रुपमा चाहिँ नि लक्षणहरू बुझ्न सक्नुहुन्छ। एउटा ग्रुप भनेको चाहिँ फर्स्ट भनेको चाहिँ मेजर सिम्टम्सहरू हुन्, यिनीहरू मुख्य लक्षणहरू, मुख्य लक्षण इन अ सेन्स तपाईँहरूको यो लक्षणहरू तपाईँको बढौती देखियो भने तपाईँको ट्रिटमेन्ट तुरन्तै स्टेप अप हुन्छ भने, यही लक्षणहरू तपाईँहरूको चाहिँ इम्प्रुभमेन्ट देखिन थाल्यो भने चाहिँ तपाईँहरूको औषधिहरू पनि कटौती हुँदै जान्छ है। र अर्को एउटा भयो मुख्य लक्षण भयो, अर्को भनेको चाहिँ माइनर सिम्टम्स, साधारण लक्षणहरू होइन। अब यिनीहरू लक्षणहरू हुन्छन्, डेफिनेटली दुःख दिन्छन्, तर यिनीहरूमा चाहिँ हुँदैमा तपाईँहरू डराउनु आत्तिनु पर्दैन है। यिनीहरूलाई चाहिँ हामी टाइम दिन्छौँ। तपाईँहरूले तिनवटा कुरा फोकस गर्नुपर्ने हुन्छ माइनर सिम्टम्सको लागि: न्युट्रिसन, रेस्ट अनि हाइड्रेसन, भनेको पर्याप्त खानेकुरा खानु पर्यो र राम्ररी आराम दिनु पर्यो, जिउलाई र पानीको मात्रा पुर्याउनु पर्यो है त, यो भाइरल म्यानेजमेन्टको लागि चाहिँ। अब यो स्लाइड भनेको चाहिँ नि तपाईँहरूले कुन बेलामा हाम्रो टिमलाई नबिर्सिकन इन्फर्म गर्ने भनेर हो है। म्यानेजमेन्ट त हामी गरि नै हाल्छौँ। अब मुख्य लक्षणहरू तपाईँले याद गर्दाखेरि चाहिँ चारवटा याद गर्नु होला, हामी पाले पालो क्रमशः कुरा गर्नु है। नम्बर वान, ज्वरो। सो ज्वरो चाहिँ तपाईँहरूको जिउ तात्दैमा, तपाईँलाई रम्म लाग्दैमा चाहिँ त्यसलाई हामी ज्वरो भन्दैनौँ। ज्वरो भन्नको लागि चाहिँ तपाईँको डकुमेन्ट हुनु पर्यो, नम्बर देखिनुपर्छ। त्यो नम्बर भनेको कि त तपाईँहरूले मुखभित्र जिब्रो मुनि चापेको तापक्रम चाहिँ तपाईँले 100.4 कट्नु पर्यो भने, कि त तपाईँको सर्फेस टेम्परेचर भनेको चाहिँ कि त काखीमा नापेको तापक्रम अथवा नन कन्ट्याक्ट थर्मोमिटर जुन त्यो ब्याङ्कहरूमा प्रयोग गरिन्छ गन जस्तो, त्यसले चाहिँ तपाईँहरूको निधारमा नापेको तापक्रम चाहिँ 99.5 कट्नु पर्यो। त्यो नन कन्ट्याक्ट थर्मोमिटरले हात खुट्टाको नापेको इज रङ रिडिङ है। हाम्रो हात खुट्टाहरू पनि कम्पेरिटिभली कुलर हुन्छन्, ज्वरो भए पनि नदेखिन सक्छ। सो यति चाहिँ नि यो नम्बर कट्यो भने चाहिँ बल्ल ज्वरो मान्ने, 99 ज्वरो मानि राख्नु पर्दैन, हामी ज्वरो पनि भन्दैनौँ है। सो 99 आएको छ तपाईँको मानव टेम्परेचर, अनि तपाईँलाई डिस्कम्फर्ट भएको छ भने चाहिँ के गर्न सक्नुहुन्छ भने मुख धुने, घाँटी पुस्ने होइन, काखीहरू पुस्ने, हात गोडाहरू भिजाउने, त्यसलाई नर्मल ट्याप वाटरले भिजाउने, त्यति गर्नुभयो भने चाहिँ तपाईँलाई रिल्याक्स पनि फिल हुन्छ, ज्वरो पनि त्यो टेम्परेचर पनि घट्दै जान्छ है। एक चक्की सिटामोल खाँदैमा त्यति फरक पर्ने होइन 99 आउँदाखेरि, तर तपाईँहरू हाम्रो निगरानीमा हुनुहुन्छ, एक चक्की पनि सिटामोल किन एक्स्ट्रा खाने है, हाम्रो टिमले तपाईँको औषधि मिलाइदिइहाल्छ। अब ज्वरो
यो पालि चाहिँ नि अलिकति लामो समयसम्म पनि देखिन सक्छ कोभिडमा, है हामीले त्यो लामो समयसम्म पाइरहेको छौँ। तपाईँलाई 7-8 दिनसम्म पनि ज्वरो आउन सक्ला। अब ज्वरो चाहिँ तपाईँको मानौ आज तपाईँलाई 101 छ स्टार्टिङमा फिभर भने, सिटामोल खाए पछाडि अथवा औषधि खाए पछाडि 2-3 दिन पछाडि चाहिँ तपाईँको अथवा भोलिपल्टै तपाईँको 101 बाट 100 हुन थाल्यो म्याक्सिमम् भने चाहिँ त्यो पनि इम्प्रुभमेन्ट हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। लामो समयसम्म ज्वरो आउँदैमा डराउनु परेन, अरू कुनै लक्षण बढेको छैन, मोस्ट इम्पोर्टेन्टली तपाईँहरूको अक्सिजन लेभल ठिक छ भने वी क्यान वेट फर द मेडिसिन टु टेक इफेक्ट। है ज्वरोको लागि चाहिँ कुन बेलामा ब्लड टेस्ट गर्ने, के जाँचहरू गर्ने, त्यो ब्लड टेस्ट किन गरिरहेको हामी सबै तपाईँहरूलाई गाइड गरिहाल्छौँ है। सो ज्वरोमा चाहिँ यति कुरा याद राख्नुहोस्, अनि त्यो त्यो नम्बर चाहिँ टिपेर त्यसलाई अहिले म टिप्ने पर कुराकानीहरू पनि भन्छु, त्यो चाहिँ टिप्नु पर्ने हुन्छ तपाईँहरूले है त। सेकेन्ड पोइन्ट कफ। सो दोस्रो मुख्य लक्षण भनेको कोभिड कफ भयो। कोभिड कफ चाहिँ नि विशेष गरेर मान्छेहरूलाई सुक्खा लाग्ने गर्छ भने खकार नआउने खालको खोकी हुन्छ भने, कतिपय मान्छेलाई चाहिँ यो खोकी निरन्तर कन्टिन्युस हुनसक्छ, कसैले बिहान धेरै, कसैले दिउँसो धेरै, कसैले साँझ धेरै हुनसक्छ होइन। अब मेन कुरा चाहिँ कफमा याद राख्नुपर्ने कुरा चाहिँ नि इन द 10 डेज ड्युरेसन तपाईँ खोकी लागेको दिनबाट चाहिँ कफ बढेर जानु भएन, त्यो फ्रिक्वेन्सी बढ्नु भएन, भन्नाले तपाईँहरूको चाहिँ नि फ्याट्टाखुट्टा लाग्ने मान्छेलाई चाहिँ निरन्तरता हुन थाल्यो कफमा, अथवा चाहिँ तपाईँहरूको चाहिँ नि एकदमै डिप कफ हुन्छ नि, ख्वाङ ख्वाङ गरेर छाती बज्ने गरी खोकी आउन थाल्यो भने चाहिँ हामीलाई भन्नु पर्यो, त्यो चाहिँ कफ अलिकति बढेको, कफको फ्रिक्वेन्सी बढेको भनेर चाहिँ हामी बुझ्छौँ, त्यही अनुसारमा चाहिँ तपाईँहरूको मेडिसिन बढिहाल्छ है। अब खोक्दा खोक्दै तपाईँको खकार आउँछ भने पनि वेल एन्ड गुड, केही छैन। खोक्दा खोक्दै खकार निस्किन्छ भने त्यो खकारको रङ याद गर्ने, सेतोभन्दा बाहेक अरू कुनै पनि रङ मिसिएको छ भने हामीलाई खबर गर्नु पर्यो है त। तर मेरो घाँटीमा चाहिँ खोकी नै लागेको छैन, मेरो घाँटीमा चाहिँ के अड्क्या अड्क्या जस्तो लाग्यो, खकार कफ जम्मा भए जस्तो छ भनेर हाकथु गरी गरी चाहिँ नि नथुक्नु होला, त्यसले चाहिँ अरू नै कुराहरू निम्ति आउँछ फेरि नराम्रो कुराहरू है। सो खोक्दा खोक्दै निस्क्यो भने ठिक छ, यति कुरा चाहिँ खोकीमा विचार गर्ने तपाईँहरूले। थर्ड पोइन्ट छाती दुख्ने। सो कोभिडमा चाहिँ यदि तपाईँहरूलाई छाती दुख्यो भने, सो यो सबै लक्षण हुन्छ नै भनेर होइन, तपाईँहरूलाई भयो भनेको खण्डमा चाहिँ नि के याद गर्ने भनेर हो है, अनि अथवा यो डेभलपमेन्ट हुन थाला छ कि भनेर पनि विचार गर्नु पर्यो। अब थर्ड पोइन्ट छातीको कुरा, छाती दुख्नेको कुरामा चाहिँ तपाईँको छाती त्यो बेलामा दुख्छ जुन बेला तपाईँले लामो सास तान्नुहुन्छ, वेन यु टेक इन अ डिप ब्रेथ तपाईँको छाती तन्किन्छ, फुल्छ होइन, बलुन फुल्या जस्तो फुल्न थाल्छ, त्यस पछाडि चाहिँ यदि त्यो छातीमा केही असर परेछ भने तन्किन त्यो तन्किने बेलामा दुख्छ। दुख्ने कमन पोइन्ट भनेको तपाईँले फोटो हेर्नुभयो भने यो जुन तपाईँको कालो मार्जिन छ, यो कालो लाइन भनेको तपाईँको करङको हड्डी भयो, यसको वरिपरिको एरिया होइन, यसको वरिपरिको भनेको लोअर चेस्ट युजली दुख्ने गर्छ मान्छेहरूलाई, माथिको भाग तपाईँको यो माथिल्लो भाग, दायाँ बायाँ एनिवेयर दुइटैपट्टि नै दुख्न सक्छ, तपाईँलाई एकापट्टि मात्रै पनि दुख्न सक्छ, कमनली दुख्ने ठाउँ भनेको लोअर चेस्ट है। सो लामो सास तान्ने बेलामा तपाईँलाई छाती दुख्यो भने चाहिँ हामीलाई भन्नु पर्यो। सो अब फोर्थ सिम्टम सबैभन्दा इम्पोर्टेन्ट कुरा हो कोभिड मोनिटरिङमा, तपाईँको ज्वरो छ खोकी पनि छ भने वी क्यान वेट फर द मेडिसिन टु टेक इफेक्ट, भन्नाले कतिपय मान्छेलाई चाहिँ एकचक्की सिटामोलले नछुन सक्छ, कसैलाई दुई चक्की चाहिएला, कसैलाई सिटामोलले नै नछोएर अझै कडा औषधि दिनुपर्ने हुनसक्छ, सेम फर कफ होइन। तर कुनै पनि टाइममा तपाईँलाई एकचोटि पनि सास फुल्न थाल्यो भने चाहिँ नि हामीले वी हेभ टु गो फर इन्भेस्टिगेसन होइन, जाँच पडताल गर्नुपर्ने हुन्छ, अलिकति डिटेल इन्भेस्टिगेसनहरू चाहिने हुन्छ। त्यो सबैभन्दा इम्पोर्टेन्ट लक्षण भनेको चाहिँ नि कोभिड मोनिटरिङमा सर्टनेस अफ ब्रेथ है, भनेको श्वासमा हुने, अझै सिम्पल भाषामा अक्सिजन लेभल नाप्ने है त, अक्सिजन लेभल मोनिटरिङ। अब यो श्वासमा हुने तपाईँले कसरी याद गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ, मानव तपाईँहरू भुइँतल्लामा हुनुहुन्छ, यो ग्राउन्ड फ्लोर होइन, भर्याङ हिँडेर तपाईँहरू दुई तल्ला माथि पुगेको खण्डमा सेकेन्ड फ्लोरमा पुगे पछाडि तपाईँहरूलाई स्वा स्वा हुन्छ होइन, एक प्रकार कर लाग्छ सास फेर्नलाई, त्यो सेम अवस्था तपाईँलाई अहिले आइसोलेसनमा बस्दाखेरि समतलमा भनेको तब जस्तै कौसीमा अथवा आँगनमा हिँड्दाखेरि 5-7 मिनट एकदमै आरामले हिँड्दाखेरि तपाईँको सास फुल्न थाल्यो भने चाहिँ नि हामीले त्यसलाई वी हेभ टु बी अ बिट मोर अलर्ट है। त्यो हुने बित्तिकै हामीले अक्सिजन लेभल चेक गर्नु पर्यो, नाप्नु पर्यो, त्यो पनि अहिले म भन्छु।
अब यसमा चाहिँ नि दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ तपाईँहरूले, है त। अब कोभिड लागेको खण्डमा चाहिँ कतिपय मान्छेलाई यो नकारात्मक न्युजहरूले डर, चिन्ता, होइन, यो त्रासले गर्दाखेरि एउटा एक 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 हिसाबको चाहिँ एङ्जाइटी डेभलपमेन्ट भएको हुन्छ। अब तपाईँलाई चाहिँ यो चिन्ताले आत्तिएको बेलामा पनि तपाईँलाई चाहिँ सास फुले जस्तो बनाइदिन्छ। मेरो सास फुले बेलामा यो कोभिडको कारणले गर्दा हो कि मेरो एङ्जाइटीले हो, कसरी छुट्याउने भन्दा अक्सिजन लेभल नाप्ने, केही गरी तपाईँको अक्सिजन लेभल नर्मल छ भनेको 94 र 94 भन्दा माथि जति भए पनि नर्मल है त्यो छ भने मेरो सास फुल्या कारण चाहिँ एङ्जाइटी रहेछ भनेर बुझ्नु पर्यो। त्यसलाई पनि घटाउनलाई हाम्रो योग गुरुले, हाम्रो फिजियोथेरापिस्टले ब्रिदिङ एक्सर्साइजहरू सिकाउनुहुन्छ तपाईँलाई। तर केही गरी तपाईँको चाहिँ सास फुल्या बेलामा अक्सिजन नाप्नु भयो, SpO2 चाहिँ नि 93-92 देखाउन थाल्यो भने चाहिँ कोभिड बढ्न थालेछ भनेर बुझ्नु पर्यो तपाईँहरूले, हामीलाई तुरुन्तै खबर गर्ने, है त। सो यो चारवटा लक्षणहरू चाहिँ नि एभ्रिडे विशेष ध्यान दिएर मोनिटरिङ गर्ने। योभन्दा बाहेक तपाईँहरूलाई जस्तै हुने माइनर सिम्टम्सहरू भनेको चाहिँ टाउको दुख्ने, आँखा गेडीहरू दुख्न सक्ने, घाँटी खसखस हुने, होइन, इरिटेट हुने, पखाला गएको जस्तो पातलो दिशा जाने, पेटको समस्या हुने, स्वाद र गन्ध हराएको, यिनीहरू चाहिँ नि अझ जिउ गल्ने, दुख्ने, थकान महसुस हुने, यिनीहरू बिस्तारै निको हुँदै जान्छन् है। अब तपाईँहरूलाई एकदमै डङडङ तिनै टाउको दुख्न थाल्यो, बेसरी नै पखाल लाग्यो भने त हामीलाई भन्नु पर्यो, कोभिड लाग्दैमा अरू कुनै रोगै नलाग्ने भन्ने हुँदैन, त्यो पनि हामीले वी हेभ टु लुक फर इट, है त। ओके, सो मैले भर्खरै भने तपाईँहरूलाई यो अक्सिजन लेभल मोनिटरिङ इज भेरी इम्पोर्टेन्ट, इज द मोस्ट इम्पोर्टेन्ट कुरा, होइन, कोभिड होम आइसोलेसन मोनिटरिङमा याद राख्नुपर्ने कुरा। किन भन्दाखेरि चाहिँ तपाईँहरूको कोभिडलाई माइल्ड हो कि मोडरेट हो कि सिभियर कोभिड हो भनेर छुट्याउने सबैभन्दा पहिलो मात्रा भनेको नै अक्सिजन लेभल हो, है। त्यसैले यो डिभाइस चाहिँ, यो पल्स अक्सिमिटर भन्ने चाहिँ तपाईँको घरमा हुनै पर्यो। अब यो तपाईँको डिभाइस भइसके पछाडि यो कुनै पनि औँलामा च्याप्न मिल्छ, च्याप्ने औँला चाहिँ नि तपाईँको लुज फिटिङ हुनु हुँदैन, टप्प बस्नुपर्छ, है। जस्तै यो मेरो कान्छी औँला अलिक पातलो छ, यसमा म लाउँदिनँ, अलिक बाक्लो औँलाहरूमा म जोड्ने गर्छु, है, बुढी औँला कि त चोर औँलामा युज गर्नुभयो हुन्छ। अब त्यो च्याप्नुभन्दा अगाडि तपाईँले याद राख्नुपर्ने कुराहरू दुई तिनवटा छन्। नम्बर वान कुरा, तपाईँहरू हिँड्दा डुल्दा एक्टिभिटी गर्दाखेरि लाउने होइन, यो तपाईँहरू रेस्टमा हुनुपर्छ, 10-15 मिनट यु हेभ टु बी इन रेस्ट, कि त बस्नुहोस् कि त पल्टिनुहोस्, है। त्यस पछाडि गएर च्यापिने औँलामा तपाईँको औँला भिजेको हुनु भएन, चिसो हुनु भएन, औँला जाडो महिना छ, औँलाहरू चिसो हुन्छन् भने रब गर्ने 1-2 मिनट मजाले रब गर्नुहोस्, तताउनुहोस् अनि जोड्नुहोस्। औँलामा जोडिने औँलाको नेल नङमा चाहिँ नेल पोलिस हुनु भएन, एक्सेसिभली लामो नङ हुनु भएन, यति कुराहरू याद राख्नु होला। कुनै त्यही अनुसारले औँलामा च्याप्ने, च्यापिसके पछाडि यो स्क्रिन हेर्नुभयो भने दुईवटा कुरा देख्नुहुन्छ तपाईँले। एउटा कुरा यो अक्सिमिटरले देखाउने भन्ने तपाईँको, अघि नै भनिहालेँ मैले, SpO2 यो भनेको तपाईँको अक्सिजन लेभल हो। यो घर बसेर ढुक्क हुने नम्बर भनेको 94 हो, है। 94 र 94 भन्दा माथि जति भए पनि नर्मल, तपाईँहरूको चाहिँ 96-97 छ होला दुईजनाको, तपाईँको 94 छ, ओहो मेरो कोभिड बढ्न थालेछ, घट्न थालेछ भनेर डराउनु पर्दैन, 94सम्म ढुक्क हुने, 93-92 हुन थाल्यो भने हामीलाई तुरुन्तै खबर गर्ने, है। अर्को कुरा यसले देखाउने, तपाईँहरूको पल्स अक्सिमिटरले देखाउने भनेको चाहिँ नि तपाईँको धड्कन ढुकढुकी हो, है। त्यसलाई हामी इङ्ग्लिसमा चाहिँ पल्स रेट भन्छौँ, त्यसलाई PR भन्छौँ। यसको चाहिँ रेन्ज हुन्छ, एउटा रेन्ज भित्रमा जति पऱ्यो भने त्यो नर्मल, है त। त्यो भनेको 60-100 बिचमा जति पऱ्यो पनि यो धड्कनको चाल चाहिँ द्याट इज नर्मल। अब तपाईँको 100 कट्ने कमन कारणहरू भनेको चाहिँ ज्वरो आउँदा, चिन्ता लिँदा हुनसक्छ, होइन। रिगार्डलेस तपाईँको 100 कट्यो अथवा 60 मुनि गयो भने चाहिँ हामीलाई भन्नुहोला। अब तपाईँहरूले यो डिभाइस जोडिसके पछाडि तपाईँहरूले यो तलपट्टि चाहिँ नि एउटा यो स्क्रिन बटन छ, है। यो बटन थिच्नु भयो भने, यो डिस्प्ले बटन हो यो, त्यसलाई थिच्नु भयो भने यो डिस्प्ले चेन्ज हुन्छ। यो डिस्प्लेलाई चाहिँ 1300 ल्याउने, यो होराइजन्टल डिस्प्ले ल्याउने, अनि तलपट्टि चाहिँ एउटा वेभ आउनु पर्यो, है। यो वेभ फर्म चाहिँ आउनु पर्यो, यो तपाईँको ढुकढुकीसँग मिल्छ, यसरी ढुक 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 हुँदै आउँछ यो। अनि यो ढुकढुकीसँग चाहिँ नि तपाईँको अक्सिजन लेभल चाहिँ नि बल्ल रिड गर्ने हो हामीले, है त। भन्न खोजेको, केही गरी जोड्दाखेरि तपाईँको यो फ्ल्याट लाइन आएको छ भने चाहिँ नि त्यही पनि यहाँ नम्बर देखाउला, फ्ल्याट लाइन आएको छ भने त्यो रिडिङ मान्य हुँदैन, तपाईँहरूले चाहिँ नि यो यसरी वेभ फर्म आउनु पर्यो। फ्ल्याट लाइन आएको छ भने त्यसलाई निकाल्ने, फेरि औँलामा च्याप्ने, त्यस पछाडि चाहिँ नि यो वेभ फर्म कुर्ने,
अनि बल्ल आएको रिडिङ चाहिँ नि तपाईँले मान्य गर्नु पर्यो है त। अब यो रिडिङ गर्ने बेलामा पनि अक्सिजन लेभलको लागि तपाईँले यो अक्सिमिटर च्यापिसके पछाडि साइडमा एउटा डिजिटल वाच राख्ने, एक मिनटसम्मको टाइमर राख्ने। एक मिनटसम्मको टाइमर राखेको कारण चाहिँ नि तपाईँले एसपिओ2लाई चाहिँ नर्मल हुनलाई चाहिँ नि समय दिनुपर्छ। भन्न खोजेको जोड्ने च्याप्ने बित्तिकै देखाएको नम्बरलाई मान्यता दिने होइन, एक मिनटसम्म कुर्ने। एक मिनटसम्म कुरे पछाडि तपाईँको एसपिओ2 घटबड हुन्छ। युजली 15-20 सेकेन्डको मार्जिन कटे पछाडि रिमेनिङ टाइममा चाहिँ नि यो चेन्ज हुँदैन, फ्लक्चुएट हुँदैन। त्यो चेन्ज नभएको नम्बर बल्ल लिनु पर्यो है। भन्नाले कसैको च्याप्ने बित्तिकै सुरुमा 97 देखाइदिएला होइन, 20 सेकेन्ड जस्तो कटे पछाडि तपाईँको 93 झरेर त्यस पछाडि डिगमिग गर्दैन। त्यो डिगमिग नगरेको 93 चाहिँ बल्ल मान्नु पर्यो है। अब अर्कोपट्टि चाहिँ नि तपाईँको मानौ तपाईँहरूको चाहिँ नि सुरुमा 93 देखायो तर 20 सेकेन्ड कटे पछाडि 95 पुग्यो, 95 पुग्यो पछाडि डिगमिग गरेन भने चाहिँ नि 95 मान्नु पर्यो है त। यसरी चाहिँ तपाईँले रिडिङ लिनु पर्यो यसको। अब एउटा कुरा यसमा के छ भन्दाखेरि तपाईँको कतिपय मान्छेलाई चाहिँ यो म्यानुफ्याक्चरिङ डिफेक्ट बजारबाटै आउँदाखेरि चाहिँ बिग्रेको माल पनि पर्या हुनसक्छ। अब तपाईँहरूलाई आज यो च्याप्नु भयो होइन, त च्याप्दाखेरि चाहिँ तपाईँको 92 देखाउँछ एक मिनटसम्म रिडिङ गर्दाखेरि पनि। अब तपाईँलाई केही पनि लक्षण छैन अरे, ज्वरो पनि छैन, खोकी पनि छैन, सास फुले जस्तो पनि लाग्दैन, त्यही पनि 92 देखायो। अब साँच्चीकै नै तपाईँको भित्रभित्रै कोभिड फस्टाइरहेको कि, त्यो हुन पनि सक्छ। त्यो अवस्थालाई हामी ह्याप्पी हाइपोक्सिया भन्छौँ है। तपाईँको जिउ हेल्दी भएको खण्डमा चाहिँ नि तपाईँको यङ एडल्ट्सहरूकोमा चाहिँ तपाईँको कोभिडबाट हुने ज्वरो खोकी चाहिँ नि पसाइदिन्छ, तर भित्रभित्रै भाइरस फस्टाइरहेको पनि हुनसक्छ। त्यो कुरा देखाउने चाहिँ अक्सिजन लेभलले हो है। त्यसैले तपाईँको अक्सिजन लेभललाई चाहिँ नि नाप्नै पर्यो है। तर मानौ तपाईँहरूको 92 देखाएको छ, यो डिभाइसै बिग्रिया हो कि, कसरी छुट्टाउने त यो कुरा भन्दा, तपाईँले जुन नापेको डिभाइसमा 92 देखाएको छ त्यही डिभाइसलाई सेनिटाइज गर्ने, सेनिटाइजरले पुस्ने, सेनिटाइजरलाई कपडामा स्प्रे गर्ने, कपडाले सट्ट पुस्ने। त्यस पछाडि चाहिँ तपाईँको घर परिवारमा तपाईँलाई हेरविचार गर्ने मान्छे जो हुनुहुन्छ कोभिड नलागेको, उहाँहरूलाई चाहिँ दिने। अब कोभिडै नलागेको व्यक्तिलाई पनि तपाईँको अक्सिमिटरले 91, 90, 92 देखाउँछ भने त डेफिनेटली बिग्रेछ। तर उहाँहरूको चाहिँ नि 94 माथि देखाउने, तपाईँको अझै 92 देखाउने भन्ने चाहिँ नि यो क्रस चेक गरेर हामी क्रस चेक गरेको हो। त्यस्तो अवस्थामा कोभिड बढेछ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है त। अब होइन अझै नै मलाई चित्त बुझेन घरमा गरेको कुरा भन्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि, नियरेस्ट हस्पिटलमा जाने, पोलिक्लिनिक नजानुस्, नजिकैको अस्पताल फार्मेसीहरूमा नजानुस्, अस्पताल नै जाने। अस्पतालमा चाहिँ नि जति तपाईँको त्यहाँ गएर मेजर गरेर देखाउँछ त्यसलाई चाहिँ स्ट्यान्डर्ड मान्नु पर्यो है। अस्पतालमा आउने माल सामान चाहिँ यसरी एरर हुने मार्जिन चाहिँ कम हुन्छ। बजारहरू चाहिँ नि हाम्रो त्यो त्यो चेक गर्ने मोडालिटी नभएको हुनाले चाहिँ बिग्रेको माल सामान पनि धेरै पर्न सक्ने हुन्छ है त। सो यति चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अब फाइनली तपाईँहरूले चाहिँ नि मैले भनेको यसरी कुराहरू यसरी एउटा ट्याबुलेटेड फर्मेटमा, टेबलमा, कम्प्युटरमा हुन्छ कि तपाईँहरूको यो कपीमा हुन्छ, वेयर एभर यु फाइन्ड इजी तपाईँहरूले टिप्नु होला। टिप्दाखेरि चाहिँ नि यसरी दिन होइन डेट भइहाल्यो, समय समय चाहिँ बिहान एनी टाइम यु फिल कम्फर्टेबल तपाईँले त्यहाँबाट सुरु गर्ने मोनिटरिङ चाहिँ। मैले 7 बजे गरेको छु होइन, सो 7 बजे गरिसके पछाडि हरेक 4 घन्टामा आफूलाई नाप्ने। युजली होम आइसोलेसनमा 6 आवर्स होइन, तर तपाईँहरू होम आइसोलेसनमा चाहिँ डक्टरको निगरानीमा डाइरेक्टली नभएको हुनाले 4-4 घन्टामा गर्नुभयो अझै बेटर। जम्मा 2 मिनटको काम हो, त्यो गर्न सकिन्छ है। एकैचोटि हुन्छ, 2 मिनटमा तपाईँको टेम्परेचर बच्छ भने 1 मिनटमा तपाईँको अक्सिजन लेभल नाप्ने हो। त्यो सँगैसँगै तपाईँहरूले आफूलाई भएको अरू समस्याहरू पनि लेख्न सक्नुहुन्छ। यसको गरेको 2 फाइदा छ। एउटा नम्बर फाइदा छ भने तपाईँको एभ्रिडे हाम्रो डक्टरसँग कुराकानी हुने बेलामा एक दिन अगाडि भएको समस्याहरू कुनै पनि छुट्दैन है। त्यस पछाडि गएर अर्को समस्या यसको फाइदा भनेको चाहिँ तपाईँले आफ्नो इम्प्रुभमेन्ट आफै देख्नुहुन्छ होइन। यो अब तपाईँको एसपिओ2 कन्टिन्युसली नै एउटै छ भने, टेम्परेचर बढेको छैन अथवा बढेको टेम्परेचर 101 बाट 100, 99 हुँदै घटेर आएको छ भने त्यो पनि त इम्प्रुभमेन्ट हो, आफूले पनि देखिन्छ, एङ्जाइटी पनि घटेर आउँछ है त। सो यति चाहिँ गर्नुहोला। यसकै आधारमा हामी तपाईँहरूको चाहिँ त्यो सबै डाटाहरू लिन्छौँ अनि ट्रिटमेन्टहरू अगाडि गर्छौँ है। सो अब फाइनली चाहिँ लेट्स मुभ अहेड यो सिटी भ्यालीको कुराकानीहरूमा। लगभग हाम्रोमा आएको पेसेन्टहरूको 100% अफ द एडमिटेड पेसेन्ट्स हेभ दिस यो डाउट,
सिटी भ्याल्यु के हो डाक्टर साहब, सिटी भ्याल्यु भनेको मेरो नम्बर यति आएछ, आइएम गुड, उसको नम्बर यति आएछ, ऊबाट धेरै भएर सर्छ, के हो त सिटी भ्याल्यु, कसरी बुझ्ने? सो आई ट्राई माई बेस्ट टु एक्सप्लेन इट इन सिम्पल टर्म्स है. सो तपाईँको चाहिँ नि सिटी भ्याल्यु भनेको साइकल थ्रेस होल्ड भन्छौँ हामी, भनेको तपाईँको पिसिआर मेसिनमा चाहिँ नि साइकलमा घुमाउँछ तपाईँको जिउबाट लिएको स्वाबमा, त्यो साइकल चाहिँ 40 पल्ट घुमाउँछ पिसिआर मेसिनले, र प्रत्येक 40 पल्ट घुमाउँदाखेरि चाहिँ भाइरसको एक्सपोनेन्सियल ग्रोथ हुन्छ. सिम्पल सिम्पली भन्दाखेरि डब्लिङ हुन्छ होइन. अब तपाईँको चाहिँ एउटा थ्रेसहोल्ड भनेको त अप्पर लिमिट भयो केही पनि कुराको. मानौ हाम्रो पानी ट्याङ्कीमा तपाईँको थ्रेसहोल्ड कट्यो भने त पानी चुहिन्छ, पानी अन मेसिन अन गर्दा गर्दै होइन. थ्रेसहोल्ड कट्यो कसरी थाहा हुन्छ? हाम्रो पानी चुहिएर थाहा हुन्छ है, अनि बल्ल हामी मेसिन अफ गर्न जान्छौँ. त्यसै गरी तपाईँको भाइरस चुहिन थाल्यो, ओभरफ्लो भयो भने चाहिँ तपाईँको थ्रेसहोल्ड कट्यो, रिपोर्ट पोजिटिभ आउँछ. थ्रेसहोल्ड कटेन भने रिपोर्ट नेगेटिभ आउँछ. मानौ फर एक्जाम्पल एउटा कुनै पिसिआर मेसिनमा चाहिँ नि त्यो थ्रेस होल्ड भनेको मेसिनभित्रको मात्रा भनेको 100 छ अरे भाइरस है, भन्न खोजेको तपाईँको जिउबाट लिएको भाइरसको मात्रा चाहिँ 40 पल्ट घुमाउँदाखेरि 100 कट्यो भने चाहिँ नि त्यो रिपोर्ट पोजिटिभ आउने भयो होइन. अब 100 कटेन भने नेगेटिभ आयो होइन. मानौ अब हामीसँग दुईवटा बिरामी छ, एउटा बिरामी हेरौँ, पहिलो बिरामीको चाहिँ जिउमा एउटा मात्रै भाइरस छ अरे. अब हरेक साइकल घुमाउँदै जाउँ, पहिलो साइकलमा 1/2 हुन्छ, दोस्रो साइकलमा 2/4 हुन्छ, तेस्रोमा 4/16, चौथोमा 64, पाँचौँमा 128, छैटौँमा 256, 512, 1024 एन्ड सो अन. 40 चोटि घुम्दै जान्छ, 100 त कटिसक्यो. 100 कुन बेलामा कट्यो भन्दाखेरि फिफ्थ साइकलमा गएर 100 कट्यो, साइकल भ्याल्यु 5 आयो है. सिमिलरली तपाईँको चाहिँ नि मानव अर्को बिरामी छ, उसको चाहिँ जिउमा 10 भाइरस छ अरे. अब यो डबल गर्दै हेरौँ, 100 कट्न उसलाई कति टाइम लाग्यो त भन्दाखेरि त उसलाई त 3 साइकलमै 100 कट्दियो उसको त. भन्न खोजेको तपाईँको जिउमा जति थोरै भाइरस छ मेसिनले त्यति ढिलो टाइम लगाउँछ पत्ता लगाउनलाई, र ढिलो टाइम पत्ता लगाएको नम्बर धेरै आउँछ रिपोर्टमा है. सिमिलरली तपाईँको जति धेरै भाइरस छ मेसिनले चाँडै पत्ता लगाउँछ, चाँडै पत्ता लगाएको नम्बर थोरै आउँछ रिपोर्टमा है. भन्न खोजेको तपाईँको सिटी भ्याल्युमा 40 जति नम्बर बढ्दै गयो त्यति थोरै भाइरल लोड, 40 जति टाढिँदै गयो त्यति धेरै भाइरल लोड. यसको अर्थ यति मात्रै हो, अनुमानित भाइरल लोड कति छ हाम्रो जिउमा भनेर मात्रै भन्छ सिटी भ्याल्युले. अब सिटी भ्याल्युले के भन्दैन त भन्दाखेरि, नम्बर वान कुरा सिटी भ्याल्युले के भन्दैन भन्दाखेरि, तपाईँको नम्बर जे जति आए पनि तपाईँको रोग कसरी अगाडि बढ्छ भनेर यसले अनुमान गर्न सक्दैन. भन्न खोजेको 12, 13, 14 आएको छ अरे सिटी भ्याल्यु, त्यो भनेको त धेरै हाई भाइरल लोड हो होइन. अब यो थ्योरी अनुसार जाने हो भने त 12, 13, 14 आएको मान्छेलाई त सिधै हामीले आइसियू बुक गर्नुपर्ने हो नि त, किन धेरै छ भाइरल लोड, रोग त कडा हुनुपर्ने हो. तर त्यस्तो हुँदैन, त्यो भन्नै सक्दैनौँ हामीले. हाम्रै पेसेन्ट्सहरूमा पनि तपाईँको 12, 13, 14 सिटी भ्याल्यु आउने बिरामीहरूको घाँटी खसखस मात्रै भएर आइसोलेसन बितेको छ भने, तपाईँको 30, 31 आउने बिरामीहरूको चाहिँ सिटी भ्याल्यु आएको मान्छेहरूको चाहिँ दुइटै फोक्सोमा निमोनिया पाएको छौँ. यो किन हुन्छ त भन्दाखेरि, आज पो तपाईँको स्वाब लिएको टाइममा तपाईँको सिटी भ्याल्यु 30 थियो होला, त तपाईँको दिन प्रतिदिन बढ्दै गएपछि त भाइरल लोड पनि बढ्दै जान्छ, भाइरस त बाँच्न खोज्छ नि त. सिमिलरली तपाईँको इम्युन सिस्टम पनि बढ्दै जान्छ. अब युद्ध चलिरहेको हुन्छ, तपाईँको भाइरस बढ्दै गयो भने, तपाईँको भाइरसले पेलिदियो भने तपाईँको लक्षण बढ्दै जाने हो, रोग कडा हुन थाल्छन्. तपाईँको चाहिँ नि अब इम्युन सिस्टमले पेलिदिन थाल्यो भने लक्षणमा सुधार आउँदै जान्छ, निको हुन थाल्छ. अब त्यो कुरा नम्बरले भन्न सकिँदैन होइन, लक्षणले नै डिक्टेट गर्छ. त्यसैले सिटी भ्याल्युमा टाउकै नदुखाउनुहोस्, तपाईँको सिटी भ्याल्यु जे जति सुकै आए पनि इक्वली नै सर्छ भनेर चाहिँ नि 10 दिन अनुमान गरेरै बस्नुपर्छ. तपाईँको चाहिँ आज 30 होला, त्यो त दिन प्रतिदिन त त्यो घट्न पनि सक्छ भन्ने हिसाबमा चाहिँ बस्नु पऱ्यो. कम हुँदै गयो भने त एकदमै राम्रो होइन, राम्रो भइ नै हाल्यो, तर बढ्न सक्ने सम्भावनामा 10 डेज चाहिँ आइसोलेसनमा बस्नै नै पर्छ है. अर्को तरिकाले कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ, तपाईँको 30 आउने मान्छेले चाहिँ धेरै थोरै सार्ने भन्दा पनि 30 आउने सिटी भ्याल्युको मान्छेको चाहिँ जति थुकको छिट्टा निस्किन्छ नि, मानव उसको 100 थुकको छिट्टा निस्किन्छ जिउबाट भने चाहिँ 40-50 मेबी एक्टिभ भाइरस होलान्, तर एक्टिभ त छन् भाइरसहरू है. भने 12-13 आउने सिटी भ्याल्युको 100 थुकको छिट्टाहरूमा चाहिँ एक्टिभ भाइरस हुन सक्छन्. एक्सपोजर डिपेन्डेन्ट भयो यो है,
यसरी चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँहरूले। सो थोरै आयो धेरै आयो म यसरी बस्छु उसरी बस्छु भनेर केही भन्नै परेन, पोजिटिभ कि त नेगेटिभ मात्रै भए पनि पुग्छ तपाईँहरूको रिपोर्ट। त्यो सिटी भ्याल्यू भने तपाईँहरूलाई ट्रिटमेन्ट दिने डक्टर्सहरूको लागि गाइड मात्रै हो, तपाईँहरूसँग केही सरोकारै राख्दैन है। सो तपाईँहरू त्यसमा टाउकै नदुखाउनुहोस्। अब दोस्रो कुरा यसले के भन्दैन भन्दाखेरि चाहिँ नि तपाईँको जिउबाट निस्किएको भाइरसको कणहरू एक्टिभ भाइरस हो कि डेड भाइरस हो यसले भन्दैन, भन्न खोजेको एउटा इक्जाम्पल दिन्छु म। तपाईँहरूले यो सिआइडी क्राइम पेट्रोल अथवा यो नेटफ्लिक्समा कुनै एउटा थ्रिलर हेर्नुभयो होला होइन, मानौ त्यहाँ एउटा एपिसोड लिउँ, एउटा मर्डर भयो, मर्डर भयो, मान्छे मरेको छ, त्यहाँ त्यस पछाडि पुलिस पुग्छ होइन, पुलिसले सबै स्याम्पलिङ स्याम्पलिङ गर्छ, ल्याब पठाउँछ, ल्याबमा डिएनए डिटेक्टेड भन्छ, डिएनए तपाईँको क्रिमिनलको पनि डिटेक्टेड भन्छ अनि भिक्टिमको पनि भन्छ। तर ल्याबले के भन्दैन भन्दाखेरि भिक्टिम जिउँदो छ कि मर्या छ त ल्याबले भन्दैन, उसले त खालि डिएनए यस अर नो मात्रै भन्छ। त्यो भिक्टिम जिउँदो छ कि मर्या छ भन्ने काम त पुलिसको हो नि त होइन। सिमिलरली तपाईँको पिसिआर मेसिनले पनि भाइरसको जेनेटिक मेटेरियल डिटेक्ट गर्ने हो, त्यो जेनेटिक मेटेरियल त मरेको भाइरसको पनि त देखिन्छ नि है। सो त्यो त्यो भएको हुनाले चाहिँ नि तपाईँलाई आज तपाईँलाई यो कोभिड देखेको छ भने तपाईँको नेक्स्ट 10 डेजसम्म चाहिँ नि भाइरस एक्टिभ नै छ भनेर मानेर आइसोलेसनमा बस्नुपर्छ। लक्षण आएको दिनलाई day 1 मान्नुपर्छ तपाईँहरूले, रिपोर्ट आएको दिनलाई भन्दा पनि है। अब तपाईँलाई चाहिँ नि तपाईँलाई लक्षण आएको एकदम नन स्पेसिफिक सिम्टम्स छ, तपाईँलाई थाहा छैन होइन, जस्तै जिउ मात्रै गलाएको छ, थकाइन मात्रै लागेको छ, अनि तपाईँ चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पोजिटिभ पर्नुभयो, त्यो अवस्थामा चाहिँ नि कन्ट्याक्ट ट्रेसिङमा परेको बेलामा चाहिँ स्वाब आएको दिनलाई, स्वाब लिएको दिनलाई चाहिँ day 1 मानेर 10 दिन आइसोलेसनमा बस्ने। अब यो आइसोलेसनमा बस्ने क्रममा तपाईँलाई प्रत्येक दिन सुधार हुँदै गयो भने 9th डेमा गएर तपाईँको जिउले भाइरसलाई न्युट्रलाइज गरिदिन्छ। भन्न खोजेको 10th डे पछाडि तपाईँको जिउबाट निस्किएको भाइरस कणहरूले अरूहरूलाई रोग राख्न सक्ने क्षमता राख्दैन, द्याट इज वाई आइसोलेसन इज 10 डेज, नभए किन 10 दिन मात्रै बस्ने त, यसको एन्सर त हुनु पर्यो होइन। त्यसको एन्सर यही हो। अब भर्खरै भने मैले है तपाईँको 9th डेमा तपाईँको भाइरसलाई पेल दिन्छ, मरेको भाइरस कणहरू पनि निस्किन्छ भनेर, अब तपाईँले 10 दिन पछाडि फेरि पिसिआर नेगेटिभको लागि कुदिराख्नु भयो भने त्यो मरेको भाइरसको कणहरू त तपाईँको 3 महिनासम्म पनि पोजिटिभ आउन सक्छ तपाईँको, अनि 3 महिनासम्म रिपोर्ट पोजिटिभ आइरह्यो भने आइसोलेसनमा बस्ने त जरुरी छैन, त्यसैले रिपिट पिसिआर गर्न बेसलेस चाहिँदैन है। अब कुन मान्छेको जिउबाट कति रेटमा तपाईँको यो मर्या भाइरसको कणहरू पखालिन्छन् हामी नाप्न सक्दैनौँ, त्यसैले रिपिट पिसिआर गर्न जरुरी छैन। आफ्टर यु हेभ बिन सिम्टोमेटिकली सिम्टम फ्री आफ्टर 10 डेज अफ आइसोलेसन है त। हाउएभर इम्प्रुभमेन्टको पाटो त भइ नै हाल्यो। अब के गरी तपाईँलाई भाइरसको लक्षण बढ्न थाल्यो भने यो रोगले च्याप्ने टाइम पिरियड भनेको पनि 2nd week नै हो है, भन्न खोजेको 7 दिन कटे पछाडि हो कोभिड निमोनियाको फेज हुने। सो तपाईँले यो 10 डेज चाहिँ एकदमै लक्षणहरूलाई ध्यान दिएर मोनिटरिङ गरेर बस्नु होला, बाँकी त हामी छँदैछौँ। अब आइसोलेसन कतिखेर ब्रेक गर्ने, कसरी ब्रेक गर्ने गाइडलाइन्सहरू छ, त्यो आधारमा तपाईँलाई हामी भनिहाल्छौँ है त। त्यसको लागि चाहिँ नि तपाईँहरूले धेरै कन्फ्युजन लिनु परेन। मेन कुरा सिम्टम मोनिटरिङ गर्नुहोस्, मैले सुरुमा भन्ने कुरा कहानीहरूमा सिटी भ्याल्यूमा टाउको नदुखाउनुहोस्, डजन्ट म्याटर वाट एभर यर नम्बर इज, ट्रिटमेन्ट चाहिँ नि तपाईँको लक्षणमै आधारित हुन्छ। हुन्छ, तपाईँहरूलाई फर्दर केही कन्फ्युजन छ यो बाट पनि भने चाहिँ नि एभ्रिडे हाम्रो डक्टर्सहरूसँग कुराकानी भइहाल्छ, निर्धक्क भएर तपाईँहरूले सोध्नु भयो हुन्छ है त। हस्, थ्याङ्क यू सो मच, डराउनु पर्दैन, मलाई आफैलाई पनि 2 चोटि कोभिड लागिसकेको छ है, अनि इफ यु हेभ बिन भ्याक्सिनेटेड एकदमै राम्रो कुरा हो त्यो है। सो नडराउनुहोस्, मजाले लक्षण भाइरस रोग चिन्नु पर्यो, रोग चिने पछाडि त लड्न सकिहालिन्छ नि है त। हस्, थ्याङ्क यू सो मच, इफ यु हेभ एनी क्वेरी प्लिज फ्री फिल टु कन्ट्याक्ट अस, थ्याङ्क यू।